नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ चतुर्महाद्वीप, 4 महाद्वीप, विदेह, गोदनीय, जम्बुद्वीप र उत्तर कुरु। सकृदागामी, एकपटक संसारमा फर्किने। अभिसम्बुद्ध, राग, द्वेष र मोहको निन्द्राबाट सम्यक रूपले बिउझिएको व्यक्ति। कोटि, करोड, कोटिशत, 100 करोड, कोटिशत सहस्र, 1,00,000 करोड, कोटि सहस्र, 1,000 करोड, कोटि नियुत शत सहस्र, करोड अरब 100,000। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। त्यसै गरी बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन्। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यो भन्दा पनि धेरै पुण्य राशि उत्पन्न हुन्छ। हे कौशिक, सप्तरत्नमय स्तूप तथागतको धातु गर्भद्वारा परिपूर्ण भएको त के कुरा। हे कौशिक, पुनः यदि चतुर्महाद्वीपका लोकभातुमा जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मान मनितो गरेमा हे कौशिक, त्यसलाई यस्तो सोध्दछौ कि के ती सर्वसत्वहरूमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न होला? शक्रले बिन्ती गर्नुभयो,
हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। त्यसै गरी बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, चतुर्महाद्वीपका लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः सहस्र चुलीका लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मानमनितो गरेमा हे कौशिक, त्यसलाई यस्तो सोच्दछौ कि के ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्, यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू,
तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्। गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, सहस्र चुलीका लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः मध्यम 2 सहस्र लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मानमनितो गरेमा हे कौशिक, त्यसलाई यस्तो सोध्दछौ कि के ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, मध्यम 2 सहस्र लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मानमनितो गरेमा हे कौशिक, त्यसलाई यस्तो सोध्दछौ कि के ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ।
भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्रिसहस्र महासहस्र लोक धातुहरूका हरेक सत्वहरूले सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मान मनितो गरेको त के कुरा। हे कौशिक, पुनः यदि त्रिसहस्र महासहस्र लोक धातुहरूमा जे जति सत्वहरू छन् ती सबै परिकल्प उपादय गरी अपूर्वाचरम मनुष्य आत्मभाव प्रतिलाभ हुन्छ। त्यसबाट पनि प्रत्येक सत्वहरूले सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाउँछन्। निर्माण गर्न लगाएर पनि प्रत्येक सत्वले ती सबै स्तूपहरू प्रतिष्ठित गरी कल्प वा कल्पहरू शेष रहेसम्म सबै वाद्यहरू, सबै गीतहरू, सबै नृत्यहरू, सबै तुर्य तालावचरहरू तथा दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू वरिपरि दिव्य दीपमालाहरू तथा देव र मनुष्यहरूका धेरै प्रकारका ती सबै पूजाहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मानमनितो गर्छन्। ती सबै सत्वहरूले त्यस प्रकारको स्वरूपमा पुण्य कार्यद्वारा अप्रमेय असङ्ख्य स्तूपहरू प्रतिष्ठापित गर्न लगाए। त्यस्तो स्वरूपको पूजाहरू पनि गर्न लगाएमा हे कौशिक, त्यसलाई यस्तो सोच्दछौ कि के ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जो कोहीले
यो प्रज्ञा पारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। त्यसो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो भन्नुभयो, हो भगवान, त्यो त्यस्तै हो। हो सुगत, त्यो त्यस्तै भएको हुँदा हे भगवान, यो प्रज्ञापारमितामा सत्कार गर्ने, गुरु कर्तव्य गर्ने, सम्मान गर्ने, पूजा गर्ने, अर्चना गर्ने, मान मनितो गर्ने ती कुलपुत्र वा कुलपुत्रीले अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूले बुद्धको ज्ञानद्वारा परिज्ञात सर्वलोक धातुहरूमा विराजमान भएकाहरूलाई अत्यन्त सत्कार गरेका, गुरु कर्तव्य गरेका, सम्मान गरेका, पूजा गरेका, अर्चना गरेका तथा मान मनितो गरेका हुन्छन्। हे भगवान, यो पर्यायद्वारा त्रिसहस्र महासहस्र लोक धातुका सर्वसत्वको त के कुरा। हे भगवान, पुनः त्रिसहस्र महासहस्र लोक धातुका गङ्गा नदीको बालुवाका कण समानमा जे जति सत्वहरू छन्, ती सबै मध्ये प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एकवटा निर्माण गर्न लगाउँछ। निर्माण गर्न लगाएर पनि ती सत्वहरू प्रत्येकले सबै स्तूपहरू प्रतिष्ठित गरी कल्प वा कल्पहरू शेष रहेसम्म सबै वाद्यहरू, सबै गीतहरू, सबै नृत्यहरू, सबै तुर्य तालावचरहरू तथा दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य पूजाहरूद्वारा पूजन गर्दछ, सत्कार गर्दछ, गुरु कर्तव्य गर्दछ, सम्मान गर्दछ, पूजा गर्दछ, अर्चना गर्दछ, मान मनितो गर्छन् भने त्यो भन्दा पनि हे भगवान, ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ। जो कोहीले यो प्रज्ञापारमितालाई अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तले बोधि चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्यवाप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन्, स्वाध्याय गर्छन् तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्छन्, यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्,
यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे भगवान, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। त्यसपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अप्रमेय पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट असंख्य पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अचिन्त्य पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अतुलनीय पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अपरिमाण पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, तथागत अरहत सम्यक सम्बुद्धको सर्वज्ञता त प्रज्ञापारमिताबाट नै निर्जात भएको हो। तथागतको शरीरको पूजा पनि सर्वज्ञताबाट नै निर्जात भएको हो। हे कौशिक, त्यसो भएको हुँदा त्यसरी ती कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिचित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्यवाप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन्, स्वाध्याय गर्छन् तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, त्यो पुण्य अभिसंस्कार गरेको तथा तथागतका धातु गर्भलाई सप्तरत्नमय स्तूपलाई सत्कार आदि गरेको पुण्य अभिसंस्कारको पहिलेको भन्दा शतको 1 अंशमा पनि निकट हुँदैन। सहस्रको 1 अंश, शत सहस्रको 1 अंश, कोटिको 1 अंश, कोटि शतको 1 अंश, कोटि सहस्रको 1 अंश, कोटि शत सहस्रको 1 अंश, कोटि नियुत शत सहस्रको 1 अंशमा पनि निकट हुँदैन, संख्यामा पनि जाँदैन।
कलामा पनि, गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि तथा उपनिषदमा पनि क्षमता हुँदैन। त्यसपछि देवेन्द्र शक्रसहित 40,000 देवपुत्रहरू त्यस परिषदमा उपस्थित भई एकैसाथ भेला भएर तिनीहरूले देवेन्द्र शक्रलाई यस्तो भने, हे मार्स, प्रज्ञापारमिता ग्रहण गर्नुहोस्। मार्स, प्रज्ञापारमिता ग्रहण गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता धारण गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता वाचन गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता पर्याप्त गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता प्रवर्तन गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता देशना गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता उपदेशना गरिनुपर्छ। मार्स, प्रज्ञापारमिता दीक्षा दिइनुपर्छ। मार्स, प्रज्ञापारमिता स्वाध्याय गरिनुपर्छ। त्यसपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, तिमीले प्रज्ञापारमिता ग्रहण गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता धारण गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता वाचन गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता पर्याप्त गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता प्रवर्तन गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता देशना गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता उपदेश गर्नु। हे कौशिक, तिमीले प्रज्ञापारमिता दीक्षा दिनु। हे कौशिक, तिमीले प्रज्ञापारमिता स्वाध्याय गर्नु। त्यो के कारणले हो भन्दा, हे कौशिक, जुन बेला असुरहरूमा यस प्रकारको सोच उत्पन्न भएर त्रायस्त्रिंशका देवहरूसँग युद्ध गर्नेछौ, त्रायस्त्रिंशका देवहरूसँग एकैसाथ सङ्ग्राममा लड्नेछौ भनी सोच्दछन् भने त्यस बेला, हे कौशिक, तिमीले यो प्रज्ञापारमिता स्मरण गर्नु, त्यसको स्वाध्याय गर्नु। यसो गर्नाले ती असुरहरूमा उत्पन्न भएका त्यस्ता सोचहरू पुनः अन्तर्धान हुनेछन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले त्यस्तो बिन्ती गरे, हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त महाविद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त अप्रमाण विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त अपरिमाण विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त निरुत्तर विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त अनुत्तर विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त असम विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त असमसम विद्या हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा, हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता महाविद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता अप्रमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता अपरिमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता निरुत्तर विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता अनुत्तर विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता असम विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता असमसम विद्या हो। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस प्रकार यही प्रज्ञापारमिताको विद्यामा आश्रित भएर अतीतका तथागत अर्हत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभयो। हे कौशिक, भविष्यमा उत्पन्न हुनुहुने ती तथागत अर्हत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुने जो जति पनि हुनुहुन्छ, हे कौशिक, उहाँहरू पनि यही प्रज्ञापारमिताको विद्यामा आश्रित भएर अभिसम्बुद्ध हुनुहुनेछ। हे कौशिक, वर्तमानमा
त्रिसहस्र महासहस्र लोक धातुहरूमा जति पनि असङ्ख्य तथा अप्रमेय भगवान बुद्धहरू हुनुहुन्छ, उहाँहरू सबै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुनेहरू पनि हे कौशिक यस प्रकार यही प्रज्ञापारमिताको यही विद्यामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुन्छ। हे कौशिक म पनि यसरी नै प्रज्ञापारमिताको यही विद्यामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। हे कौशिक यही विद्यामा आश्रित भएर 10 कुशल कर्म पथहरू पनि लोकमा प्रकाशित भएका हुन्। बोध्यङ्ग सम्प्रयुक्त 4 ध्यानहरू लोकमा प्रकाशित भएका हुन्। बोध्यङ्ग सम्प्रयुक्त 4 अप्रमाणहरू लोकमा प्रकाशित भएका हुन्। बोध्यङ्ग परिग्रहण 4 आरूप्य समापत्ति लोकमा प्रकाशित भएका हुन्। बोध्यङ्ग सम्प्रयुक्त 6 अभिज्ञाहरू लोकमा प्रकाशित भएका हुन्। सप्तत्रिंश बोधिपाक्षिक धर्म पनि लोकमा प्रकाशित भएका हुन्। संक्षेपमा 84,000 धर्मस्कन्धहरू लोकमा प्रकाशित भएका हुन्। बुद्ध ज्ञान, स्वयम्भू ज्ञान, अचिन्त्य ज्ञान पनि लोकमा प्रकाशित भएका हुन्। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।